अब दार्जिलिङमा पनि घरभित्रै हुनेछ कोरोनाको जाँच। यसको लागि विकिरण फाउन्डेसनले कोरोना जाँच निःशुल्क प्रदान गर्ने घोषणा गरेको छ। यो किट पाउनका लागि इच्छुक व्यक्तिहरूले एउटा आवेदन लेखेर चौरस्ता नजिक जिटिएको पर्यटन विभागको कार्यालय सिल्भर फरमा दिन पर्नेछ। नमस्ते सबैजनालाई। आज हामी यहाँ एउटा स्पेशल प्रेस कन्फरेन्स गरिरहेछौँ। त्यसको लागि अलिकति म मास्क निकालेर गरौँ भनेर। हाम्रो आज एउटा नयाँ प्रोग्राम, नयाँ इनिसिएटिभ र इन्डियामा फर्स्ट टाइम एउटा सेल्फ टेस्टिङ किट कोभिसेल्फ विच इज एक्चुअली अप्रुभ बाई द ICMR र यो चाहिँ अब घरमै हामीले टेस्ट गर्नु सक्ने एउटा किट आएको छ र किट चाहिँ हाम्रोमा दार्जिलिङमा वी हेभ गट 100 किट्स एज अफ नाउ र पछि यो किटहरू अहिले अनलाइनमा पनि बिक्री हुँदैछ प्लस पछि फार्मेसीमा पनि आउट हुन्छ यो किट। तर अहिलेको लागि हामीले यो किट चाहिँ यस्तो मान्छेलाई दिँदैछौँ जो मान्छे घरबाट निस्किनु नसक्ने स्पेसल अब जसको उहाँहरूको स्पेसल छ निड्सहरू र उहाँ जो सिनियर सिटिजन्सहरू हुनुहुन्छ जो घरबाट निस्किनु नसक्ने उहाँहरूलाई यो किट चाहिँ फ्रीमा हामीले विकिरण फाउन्डेसनबाट उहाँलाई दिनेछौँ। र यो किट पाउनुको लागि उहाँले एउटा एप्लिकेसन लेखोस् र हाम्रो यहाँ अफिस सिल्भर फोर अफिसमा उहाँहरूले ड्रप इन गरिदियो भने हाम्रो भलिन्टियर्सहरूले गरेर यो घरमै उहाँलाई दिनेछौँ र कोही उहाँहरूकोबाट कोही आयो भने हामीले उहाँलाई पनि ह्यान्डओभर गर्नेछौँ। र साथैमा हाम्रो डाक्टर दावा हुनुहुन्छ, हि इज आवर मेडिकल एडभाइजर टु विकिरण फाउन्डेसन अनि कि मेम्बर अल्सो। उहाँले यो जुन चाहिँ किट छ यो लिएर डिटेल, किन यो एउटा मेडिकल किट हो सो आई एम नट अ मेडिकल पर्सन, उहाँले चाहिँ विकिरण फाउन्डेसनबाट यसलाई कसरी चलाउनु सक्नुहुन्छ भनेर चाहिँ उहाँले डेमोन्स्ट्रेट प्लस यसको बारेमा उहाँले अझै जानकारी दिनुहुन्छ। यो जुन चाहिँ किट छ, नमस्कार फर्स्ट अफ अल, यो किट चाहिँ ऱ्याट किट हो, ऱ्यापिड एन्टिजेन टेस्ट। तर योमा चाहिँ के छ भन्दाखेरि नाम हेर्नुभयो भने कोभिसेल्फ, द्याट मिन्स दिस क्यान बी टेस्टेड बाई सेल्फ एट होम। सो आफै गर्नु सक्छ। जुन चाहिँ अहिले ऱ्याट टेस्ट अरू हुँदैछ त्योमा चाहिँ नेजोफेरेन्जल स्वाब भित्र नाकको र भित्र निजल र नेजोफेरिङ्स भन्छ भित्र त्यहाँ टच गरेर रोटेट। सो यो चाहिँ टेक्निकल पर्सनले एउटा मेडिकल टेक्निसियनहरूले गरेर त्यो ऱ्याट टेस्ट चाहिँ गरेछ। रिजल्ट्स आर विदिन 15 मिनट्स। त अहिले यहाँ के प्रब्लम हुँदैछ भन्दाखेरि त्यो दार्जिलिङ म्युनिसिपालिटी एरियामा पनि डिस्ट्रिक्ट हस्पिटलमा हेर्नुभयो भने ऱ्याट टेस्ट इज मेड ओन्ली फर एडमिटेड पेसेन्ट्स, इन्डोर पेसेन्ट्स। ओपिडीलाई चाहिँ हामीले के गरेछ, आउट पेसेन्ट डिपार्टमेन्ट जुन चाहिँ पेसेन्ट हामी गएर हामी टेस्ट खालि गर्छौँ, हाम्रो हो कि होइन, किन हामी सस्पेक्ट हो या त कन्ट्याक्टमा आएको छु भन्ने है जो सिम्टम्स होइन। तर डाउटफुल केसेसमा पनि हामीले आरटिपिसिआर गर्दैछ। आरटिपिसिआरमा के छ भन्दा 2 दिन या 3 दिन टाइम लाग्दैछ। सो नाउ ऱ्यापिड एन्टिजेन टेस्ट चाहिँ ओपिडी पेसेन्टलाई चाहिँ हामीले गर्नु सकेको छैन। सो द्याट इज अ ड्रब्याक अहिले। नाउ एनदर थिङ, आज मलाई फोन आयो, अस्तिमा आयो, 1-2जना घरमा पोजिटिभ आयो र घरमा एकजना प्यारालाइज पेसेन्ट छ, ऊ पनि कन्ट्याक्टमै त्यही रुममै बसेको थियो। नाउ उहाँलाई सिम्टम्स थिएन तर कन्ट्याक्ट थियो। र उहाँको कोभिड हो कि होइन त्यहाँ एउटा प्रब्लम आयो। त्यो पेसेन्टलाई गभर्मेन्ट हस्पिटलमा रस गरेर ल्याएर केही छैन, ऱ्याट टेस्ट हुँदैन, सुड बी एडमिट द पेसेन्ट, भर्ती गर्नु पऱ्यो। त्योमा चाहिँ यो किट चाहिँ हामीले घरमा दिएर त्यो पेसेन्टले आफैले गर्नु सक्यो भने राम्रो हो, गर्नु सकेन भने एकजनाले विथ प्रिकसनरी मेजर्स पनि गरिदिनु सक्छ। तर यो चाहिँ एप डाउनलोड गर्नुपर्छ, तपाईँले रिजल्ट पनि पाउनुहुन्छ प्लस तपाईँको टेस्टको रिजल्ट जुन चाहिँ ICMR एप्रुभ त्यो पनि तपाईँले इन्स्ट्यान्ट पाउनु। तर यसको लागि चाहिँ एप डाउनलोड गरेर गऱ्यो भने चाहिँ पोजिटिभ नेगेटिभ जुन चाहिँ आएको छ यो चाहिँ गभर्मेन्टको नेटवर्कमा गइहाल्छ ICMR-को। त्योमा चाहिँ कतिजना पोजिटिभ हुँदैछ, वी क्यान किप ट्र्याक अफ द कोभिड पेसेन्ट। सो दिस इज भेरी युजफुल फर सस्पेक्टेड पेसेन्ट्स जुन चाहिँ कन्ट्याक्ट छ तर हो कि होइन। अहिले गाउँ बस्तीमा कतिजना बस्दैछ कि माने हाम्रो घरमा एकजनालाई भएको त्यो कोभिड, हामीलाई पनि भयो कि भएन। नाउ आरटिपिसिआर ऱ्याट गर्नु लागि दे हेभ टु गो टु द इन्स्टिट्युसन। नाउ ब्लक प्राइमेरी हेल्थ सेन्टरतिर ऱ्याट हुँदैछ, आरटिपिसिआर फेरि भएको छैन। सो नाउ ऱ्यापिड एन्टिजेन टेस्ट यो चाहिँ इफ इट इज पोजिटिभ देन यु आर 100% कोभिड पोजिटिभ। ऱ्यापिड एन्टिजेन टेस्ट इज नट भेरी 100% स्योरिटी इफ इट इज नेगेटिभ तर तपाईँलाई कोभिडको सिम्टम्स छ। त्यसलाई चाहिँ हामीले डाउटफुल केसेसलाई चाहिँ के गर्छौँ, ऱ्याट नेगेटिभ आयो तर आरटिपिसिआर गर्नुहोस्, किनभने तपाईँको सिम्टम्स चाहिँ कोभिडसित मिल्दैछ।
सो दे कम अन्डर द क्याटेगोरी अफ सारी, सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन भनेर। त्यसको लागि वार्ड पनि गभर्मेन्ट हस्पिटल अलग्गै छ, कोभिड वार्ड अलग्गै, सारी वार्ड अलग्गै। नाउ त्यसले गर्दा यो ऱ्यापिड एन्टिजेन टेस्ट चाहिँ पोजिटिभ हो भने चाहिँ 100% कोभिड पोजिटिभ। सो सेन्सिटिभिटी यो, यसको लागि अलिकति यो पनि प्रब्लम चाहिँ इन द सेन्स भाइरल लोड राम्रो हुनुपर्छ, ज्यादा हुनुपर्छ, कम्ती छ भने चाहिँ आरटिपिसिआरले पिकअप गर्छ। तर जब तपाईँको भाइरल लोड जिउमा कम्ती छ, भर्खर इन्फेक्सन भएको तर भाइरल लोड त्यस्तो मात्रामा छैन भने ऱ्याट क्यान बी नेगेटिभ, र त्योमा चाहिँ हामीले आरटिपिसिआर गर्नु। तर यो अहिले जुन चाहिँ वी आर ट्राइङ टु फिल अप द ब्रिज, जुन चाहिँ पेसेन्टहरू घरबाट निक्लिनु सक्दैन, बुढोपाकाहरू या प्यारालाइज पेसेन्ट या त टाढोमा छ एकदमै डाउटफुल केसेस भयो, त्योमा चाहिँ वी क्यान डु दिस टेस्ट एट होम एन्ड बाई सेल्फ। त्यो पेसेन्ट अलिक एडुकेट, अलिकति एपहरू चाहिँ चलाउनै पर्यो, किन डाउनलोड गर्नुपर्छ माई ल्याब वी हेभ टु डाउनलोड, एन्ड देन त्यसकै आधारमा त्यहाँ इन्स्ट्रक्सन पनि छ, भिडियो इन्स्ट्रक्सन छ कसरी तपाईँले गर्नु भनेर। तर इभन देन आई क्यान गिभ अ डेमोन्स्ट्रेसन माइ सेल्फ आज तपाईँहरूलाई, यो गर्नु चाहिँ सजिलो छ। सो आई जस्ट सो यु हाउ इट इज डन। सुन्नुहोस् डक्टर, एउटा प्रश्न कि ऱ्याट त त्यति रिलायबल भन्दैन नर्मल ऱ्याट त है, यो चाहिँ कतिको रिलायबल मान्नु सक्छ? दिस इज अल्सो ऱ्याट। हजुर होइन, यो चाहिँ तपाईँको एप्रुभ्ड हो? यस, बिकज इट इज एप्रुभ बाई आइसिएमआर। आइसिएमआर इन्डियन काउन्सिल अफ मेडिकल रिसर्च, हायेस्ट बडी हो, त्यसले पनि एप्रुभ गरेको छ। न अस्ति ऱ्याटहरू सबै गभर्मेन्ट इन्स्टिट्युसनमा खालि दिएको थियो, बाहिर दिएको थिएन, तर कतिवटा बाहिर पनि गर्थ्यो। तर यो चाहिँ तपाईँको ग्रुपमा पनि पठाइदिएको छु, त्यसमा इन्स्ट्रक्सन्स हिन्दी र इङ्ग्लिसमा छ। हामी नेपालीमा पनि बनाउन ट्राई गर्दैछौँ एउटा ट्रान्सलेट गरेर, सो द्याट इट्स इजी फर यु। अन्त डक्टर दावाले यहाँ डेमोन्स्ट्रेट गर्नुहुँदैछ कसरी चाहिँ गर्नु सक्छ भने। यो चाहिँ घरमै गर्ने चिज हो, सिन्स इट्स अ सेल्फ किट। हामीले अहिलेको लागि चाहिँ विक्रान्त फाउन्डेसनबाट यो फ्री किट्स दिनेछौँ, र जसको घरमा सिनियर सिटिजन है, स्पेसल निड भएको ऊहरू छ, उहाँहरूले चाहिँ घरमै गर्नुहुन्छ, जो चाहिँ घरबाट निस्किनु सक्नुहुँदैन उहाँको लागि चाहिँ हो। सेनिटाइजर गरेर या इफ यु हेभ ग्लभ्स त्यो गरेर चाहिँ गरिदिनुहोस्, सो द्याट। सो यो चाहिँ इभन आइ एम टेस्टिङ फर माइ सेल्फ। यो चाहिँ दिस इज द स्वप कलेक्टर है। यो चाहिँ पहिला चाहिँ त्यो गर्नुपर्ने थियो, बट यु डोन्ट ह्याभ टु क्लिन यर नोज, के गर्नु पर्दैन। यो चाहिँ भित्रमा हाल्नु पर्दैन, जस्ट 3 इन्चेस, 2 to 3 इन्चेस इन्साइड, 180 डिग्रिजमा घुमाएर त्यो जब भयो न, यो बफर छ एउटा, टक्कै यो हाल्यो। सो यो गरेर योमा अलरेडी लिक्विड छ यो भित्र, यसलाई चाहिँ घुमाउनु पर्ने छ। मुनि चाहिँ औँलाले थिच्छ, भिडियो यु गेट द्याट इन भिडियो अल्सो कसरी गर्नुपर्ने। नाउ आफ्टर दिस यो मैले बन्द गरेँ। सो डिस्पोजेबल एउटा किट छ, यो चाहिँ स्वप चाहिँ जहाँसुकै नफ्याँक्नुहोस्, योमै हाल्नु पऱ्यो। दिस इज द डिस्पोजेबल किट। नाउ राख्यो, सो योमा 2 ड्रप हाल्यो, ओके 2 ड्रप्स हाल्यो, यु वेट। यहाँ यो दिस इज लाइक अ प्रेग्नेन्सी किट, एउटा सी र कन्ट्रोल एन्ड टेस्ट छ। ओके, नाउ यो चाहिँ अब जस्ट हेभ टु वेट फर 2-3 मिनट्स, तपाईँलाई रिजल्ट देखाइ। एप डाउनलोड भने तपाईँहरूले एप चाहिँ यहाँ योमै छ, सबै योमा बनाइदिएको छ, माई ल्याब भन्ने छ, योमा एप डाउनलोड गऱ्यो भने भिडियो पनि आउँछ। सो भिडियो हेऱ्यो भने तपाईँले, इट्स अ भेरी इजी प्रोसेस। त्यही कारणले कोभिड सेल्फ यु क्यान डु इट योरसेल्फ। अब यहाँ लाइन एउटा आउनु थाल्यो, सीमा लाइन आउँदैछ। सो इफ इट इज सिङ्गल लाइन बट वी स्टिल वेट फर 5 मिनट्स, तपाईँको 5 to 10 मिनट्स वेट गर्नु पऱ्यो। तर आई क्यान अलरेडी सी द्याट आई एम नेगेटिभ। ओके, तर किन भन्दाखेरि यहाँ सीमा खालि एउटा लाइन धर्का आउँदैछ, 2टा धर्का आयो भने टी पनि आयो भने चाहिँ द्याट इज अ पोजिटिभ। ओके, अलिक हातले उचाल्दिनु डक्टर। ए ओके, हुँदैछ एउटा लाइन।
तपाईँको फोनले यहाँ गर्नुभयो भने यहाँ खिच्नुभयो भने यु गेट एभ्रिथिङ यहाँबाट पनि डाउनलोड भइहाल्छ। अब यो चाहिँ आइसिएमआरले एप्रुभ गरेर यु हेभ टु एप डाउनलोड गरेर गऱ्यो भने चाहिँ तपाईँले सर्टिफिकेट पनि पाउनुहुन्छ। अन्त पोजिटिभ केसको पनि उनीहरूले रेकर्ड राखेर इज इजियर टु सो द्याट कतिजना कोभिड पोजिटिभ हुँदैछ नेगेटिभ छ थ्रु कोभिसेल्फ। सो कोभिसेल्फले अलरेडी अपलोड गरिन्छ अनि यो चाहिँ एउटा गभर्मेन्टको थ्रुबाट प्रोटोकल इज बिङ फलो। सो यो चाहिँ अब अहिले कोभिसेल्फ क्यान बी युज एट होम। हजुर यो नेगेटिभ आयो भने तपाईँले एपमा अपडेट गर्नु पऱ्यो है? यस यो त एप खोलेर गर्नु पऱ्यो। यो त अब त्यो एपको विधि चाहिँ के होला है? के गर्नुपर्ने है? माइ ल्याब माइ ल्याब माइ अनि ल्याब गुगल पेमा छ। सिन्स यो त केही इलेक्ट्रोनिक डिभाइस होइन, तपाईँले चाहिँ एपलाई चाहिँ कसरी चाहिँ यसलाई अब यो चाहिँ स्मार्टफोनबाट गर्नु पऱ्यो। स्मार्टफोन स्मार्टफोनबाट यहाँ स्क्यान छ अटोमेटिकली। स्मार्टफोनमा गरी हेर्नुहोस् यो चाहिँ यस्तो सजिलो बनाएर चाहिँ इट्स नट लाइक द अदर उयो ऱ्याट टेस्टको। अरू ऱ्याट टेस्टमा तपाईँले यो पाउनुहुन्न यु जस्ट स्क्यान दिस। तर स्मार्टफोनले नक्सा खिचेर गऱ्यो स्क्यान गऱ्यो भने एभ्रिथिङ विल बी त्यो है। अन्त तपाईँले पोजिटिभ नेगेटिभ पनि अपलोड हुन्छ त। एन्ड इफ यु वान्ट अ रिजल्ट अल्सो यु क्यान डाउनलोड द रिजल्ट एन्ड टेक अ प्रिन्ट आउट अल्सो। होइन हामीले चाहिँ यसलाई एप्स डाउनलोड गरेको बादमा त्यहाँ स्क्यान गर्नुपर्ने। यो चाहिँ स्क्यानर हो नि। अहिले सजिलो रेस्टुरेन्टतिर पनि पाउँछ कि नौ त्यस्तो एभ्रिथिङ केही मेन्युमा पनि तपाईँले दिँदैन। यु गेट अल दिस बारकोड्स यु जस्ट टेक द होइन स्न्याप योमै तपाईँको डाउनलोड भइहाल्छ। यसमा चाहिँ त्यो एपको नाम चाहिँ माइ ल्याब कोभिसेल्फ हुनुहुन्छ। यो डाउनलोड गरेपछि यो स्क्यान गर्नुहोस्, यसको यो किट हुन्छ अटोमेटिकली यो स्क्यान गरेर यो सबै इन्स्ट्रक्सन्सहरू यो अन्त भिडियो पनि भेरी सिम्पल बनाएको छ। यु क्यान गो थ्रु द यो त्यहाँदेखि भिडियो पनि छ तपाईँको। वान लेडी हेज डेमोन्स्ट्रेटेड ब्युटिफुली जस्तो पाराले छ बट इट्स भेरी इजी। सो यो चाहिँ भित्र त्यो गर्नु पर्यो 2 to 3 इन्चेसै भनेको छ इनसाइड। यु रोटेट 180 डिग्रिज अब देखाइहाल्यो तपाईँलाई त्यहाँदेखि। एन्ड त्यसको लागि अन्त सेकेन्डली योहरू चाहिँ सबै एउटा डिस्पोजेबल किटमा हामीले यो चाहिँ बायो हजार्ड यो पनि छ। इफ इट इज नेगेटिभ यु डोन्ट हेभ टु वरी मच। तर मैले तपाईँलाई भनिहालेँ ऱ्याट टेस्टमा पनि नेगेटिभ आयो तर इफ यु हेभ सिम्टम्स अफ कोभिड होइन अब सिम्टम्स चाहिँ चाल ज्वरो ढाड दुख्दैछ त्यो। सो इट मे बी नेगेटिभ इफ द भाइरल लोड इज लेस तर पोजिटिभिटी इज 100%। सो द्याट्स अ भेरी गुड अगेन पोजिटिभ भन्छ हामीले चाल पायो।